너무 페리인다. 타이슨. 누구요? 타이슨 베베. 누구요, 우리? 나 포르차스. तालाबस आहे बोलो नि आहे बोलो नि लुगा कति जनाले सोधिरा थे हैन मेरा आरसी सँग चलदा छ कि छैन भनेर सो या छैन नि कहाँ चलदा भनेर भन्दिन हेलो एन्ड नमस्ते एभ्रीवन होप यू गाइस आर फाइन एन्ड यस अनदर डे अफ दसाई एन्ड आज चाहिँ के गर्ने हो भन्दा चाहिँ हैन अब म अहिले चाहिँ मामा घर जाँदै छु हैन अनि अब मामा घर गएर चाहिँ अब चङ्गा उडाउने प्लान भइरहेछ है आउनु बिहान त पानी नै परिरहेको थियो अनि वेदरै अलिक कस्तो कस्तो भइरहेको थियो होइन तर अहिले चाहिँ अलिक खुल्ला खुल्ला हुन थालेछ सो मेबी वी फ्लाइङ काइट मेबी वी नट फ्लाइङ काइट ओ अफ रोड आई फर गेट अफ रोड भन्दाखेरि साथी त्यो बच्चा अब ऱ्याली चढाएको बानी होइन जहाँ पनि हुटुटुटु चढाइदिनु बच्चा त्यो त क्या गा क्या एकैचोटि त्यो हुन्छ नि फर्स्ट त्यो टुकटुकु हुने बित्तिकै फिल भएर आई फर गेट्स द्याट दिस इज नट माई ऱ्याले भनेर होइन अहिलेसम्म रुगा चाहिँ निको भएको छैन तर हिजो अस्ति भन्दा चाहिँ फिलिङ अ लट बेटर सातो उडाइदिएर नि कुकुरले वात्त आइदिएर बच्चा म चाहिँ टोक्न लाग्यो क्या जस्तो लागेको थियो किनभने मैले आरसी लिएर जाँदाखेरि धेरै जस्तो ठाउँमा कुकुरहरू उहाँ जहिले नखटिरह हुन्छ पहिला पहिला यो बाटो हिँड्दा केही बाल फिल हुँदैन कराउँदै हिँड्दा हुन्थ्यो अहिले त बाडाङ बुडुङ बाङ बुङ पछाडि जस्तो लास्टै पछाडि जस्तो भइरहेको छ यार मलाई त यता नै पछाडि छ उता नै पछाडि छ भुँडी नै हलाइरहेको छ टाउको नै हलाइरहेको छ पुरा कन्कसन नै होला जस्तो भइरहेको छ यार मलाई त आज अब के गर्ने भनेर प्लान गरेको त्यो चाहिँ नहोला जस्तो फिलिङ आउनु थाल्यो होइन जस्ट लुक एट द वेदर कस्तो छ हालत आकाशको हालत ल एकैछिनमा अब पानी आज अब स्याड डे भेरी भेरी स्याड डे पानी पर्न थाल्यो नुहाइरहेछ कति नुहाइलो रमाइरहेछ त परेहरू खाइ खेल्न त्यो ल लट्टै त यहाँ छ है तर त्यो लास्टै पुरा लट्यो यसको लट्ठी छैन यहाँ धागो पनि अब कुन जमानाको पानी पऱ्यो यसो रोगेको थिएन अनि उडाइदिउँ भन्ने सोचेको मैले मेरो लट्टाइ सटाइ त ल्याएको छैन त्यो लट्टाइ त छ तर अब त्यो हाल्ने कुरा छैन कि टुवालभित्र अनि आफै के जुगाड गरेर उडाउनु खोज्छु म चङ्गा चङ्गा यहाँ छैन चु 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 कि बिचु यसको कका ठिक चाहिँ छैन हेर्नु पऱ्यो अब मेन प्रब्लम के हो भन्दा चाहिँ अब यो भुइँ पुरै भिज छ त्यही भएर भुइँमा छोयो भने चाहिँ अब डि एन्ड हो किनभने यो एउटा चङ्गा त किनेर यो चङ्गा त किनेर ल्याएको नै होइन अब यहीँ यत्तिकै ल्यान्ड भएको चङ्गा भयो सो या फेरि पानी पर्नु थाल्यो नौले उठ्दैन त बाल हो ओ यस हल्का हल्का पानीमा नसु भाइ वाटर इज विकनेस चङ्गा लो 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 त ल गयो मामु के भयो भिडियो खिच्दै उता म एकजना पागल हुँदैन चङ्गा पानी पऱ्यो बेला त्यो पनि हो स्याहमा चामा मलाई तुफो बाटो लाग्यो मेरो छोरो चङ्गा उडाइरहेको छ हेर्नु यहाँ के गर्ने बच्चा पाकालमा टाउको ठोकाएर अनि त्यस्तै त हुन्छ ठोकाएको होइन गमलामा बाँडेर आफैले तल तानेर टाउकोमा घाउ पार्यो अब कस्तो चाहिँ नजर कुरा गरेर ल्याएको छु अब साथीको मान्छेहरू पागल भन्दा भित्र आइदिनु ल पानी परेर
ल पुरै भिज्यो यहाँ त ल फेरि पानी पऱ्यो नि अब फेरि इन्द्र भगवान्ले च्यालेन्ज गर्न थालिसक्यो त्यो तपाईँको हालत छोको मात्र नि पाल पऱ्यो यार अब जे होस् अलिकति भयो भने एकछिन भएर उडायो आफ्नो एउटा चङ्गा उडाउने सिक अलिकति भयो भने मेटायो होइन मेटाउनु त के मेटाउनु त्यही अब बोलो बोलो भोलिसक्यो कि यता मलाई नि हिँड्न आउँछ पैसा पैसा नि कहाँ माथि गएको हङ्गै उडाउन आउँदैन हङ्गा अड्काएर बसिरहेछ यता मान्छेहरू हावा खै माथि उडान लटाले पट्टटट्ट फेर न चङ्गा उडाएको रे गाई गयो कि आएको छैन क्या दसैँ यहाँ यो चङ्गा उडाउला फोकस हो न ल चैट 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 कस्तो फिल भइरहेको छ त्यस्तो भन्न त्यहाँ नि त अब त्यही त नि फेरि सबैले चङ्गा उडाइरहेछ है गाई हामी मात्रै होइन त्यही त नि अलिक बादल माथि छ होला अहिले है ओयोमा हान्दैन त्यहाँ ओयोले हान्दै त्यहाँ तपाईँ खुब थाहा रहेछ त क्यामेराको ब्याट्री मात्रै गइरहेछ चङ्गाबाटै होइन कता गयो कता गयो एकछिन निकाल्नु मोडे टिकट टिकट त्यहाँबाट गाई झन् धेरै टाढा उडिसक्यो चङ्गा है धेरै टाढा उडिसक्यो चङ्गा है हेर्नु त ल कहाँ पुगिसक्यो क्या फेरि घरै पुग्न लागिसक्यो त्यहाँको गाई लास हाएरहेछ यता लास हल्लिरहेको छ यता हेर्नु त अब लास हल्लिरहेको छ यार ओ उडाएर छिटो त्यत्रो हावा आयो नि उडाउनै सक्यो होइन कि उयो चिप्लु है त चिप्लो रहेछ माछा मारिरहेछ गाई चढ्को जसको त्यसको चाहिँ खिच्या होइन यता माछा मारिरहेछ गाई त्यो त गाई चङ्गा उडाउन आएको मान्छे है यो गाई फेरि कहाँ माथि उडिसक्यो फेरि चङ्गा गाई छैन हावा लागिरहेको यता गाई चङ्गा उडायो तेरो चङ्गा उड्यो भने घाम लाग्यो क्या खासै भन्ने पर्दा त जेमललाई बोलिदिइरहेको थियो अरे मान्छे खोइ चङ्गा गाई चङ्गा रेलो गाई त्यही त अड्काएर बसिरहेको थिएन गाई चङ्गै च्यातिसक्यो ओइ आइज यता चङ्गा निकाल्नु न कस्तो फिल भइरहेको छ हामीले पनि यस्तरी सोधौँ न होइन ओइ माइक लिएर आइज ओइ चट्टलाई धेरैतिरहेको छु दामी पाराले यसमा हल्का त्यो मोटिभेसनल वाला म्युजिक हाल ल चट्टलाएर यसो एक थोर हावा पनि आएको थिएन तर मैले धेरै प्रयास गरेँ र म सफल पनि भएँ तर खालि आकाशमा छुन सकिनँ म एक दिन मोटिभेसन नचाउनु भयो मोटिभेसन चङ्गा त उडाउनु सकेन हावा आएन राम्रोसित भनेर तल अब हाल्न गएको बच्चा ऊ अहिले चाहिँ अब हावा त आउनु थाल्यो अलिअलि क्यार नि क्यार नि यार साढे पाँच बजेको छ अनि बल्ल चङ्गा उड्यो यस टुपे हाम्रा चङ्गा इधर है सोचे जस्तो दिनभरि रमाइलो चाहिँ गर्नु पाएन तर आखिरमा एन्डिङ चाहिँ त्यो रमाइलो भयो चङ्गा उडाउनु पाइएको छ पाएन हावा लाएन र ल ओ ल ल कक्कै गयो
कका गयो रे गाइस बाइक चाहिँ बाइक नि बिगारिन्छ दुईटा बाइक बिगारिदिसक्यो हो भने यता चङ्गा नि बिगारिदियो मैले उडाउँदा कस्तो आनन्द ल उडा कका मास्टर यो चाहिँ हाम्रो कका मास्टर हो ल इट इज द टाइम टु गो नि नमस्ते बाबा नानी नमस्ते मोटे तर कल पुऱ्याउनु भयो न त मै पुऱ्याइदिन्छु किडन्याप गरेर लान्ला हो क्या त्यसलाई लग्दैन लग्दैन यहाँ त म मेरो भाइको पछाडि छु मेरो एक गियरमै लाग्दैन कहिले कहिलेसम्म आज अब चङ्गा उडाउने लास्ट इच्छा थियो होइन तर अब हुन्छ नि अब इच्छा थियो तर उडाउन नि उडाएँ होइन एकछिन भएर उडाएँ उडाउनु चाहिँ अलिक गाह्रै भयो तर उडाइयो मोटेलाई पुऱ्याइस् म अब सिधा जानला म सिधा जान्छु ल बाई बाई ल गाइज आजको लागि चाहिँ अब यति नै होला अब चाँडै नै भेटौँला आजको लागि चाहिँ अब यति नै लिभ अ लाइक इफ यु एन्जॉय द भिडियो सब्स्क्राइब टु च्यानल इफ यु न्यू एन्ड आई सी यु गाइज इन द नेक्स्ट भिडियो अन्टिल नेक्स्ट टाइम पीस